सर्टेन पार्टिकल्स ती पार्टिकलहरू यदि विन्डोमा पर्यो भने तिनी विन्डोमा आइसकेपछि यो एउटा पार्टिकल डिटेक्टर हुन्छ डिटेक्टरले के गर्छ रिडिङ लिन्छ र यसलाई सर्टेन भोल्टेज दिनुपर्छ अनि यसले डिजिटल्ली यो काउन्टरमा यसरी देखाउँछ यो जिएम काउन्टर है Today we are going to discuss about radioactivity, which is very important chapter for practical purpose as well as for your examination point of view in the sense of theory, numerical and short question. Radioactivity हाम्रो grade 12 मा के कन्टेन्ट गरेको छ भने radioactivity अन्तर्गत फर्स्ट अफ अल अल्फा पार्टिकल के हो विभिन्न किसिमका पार्टिकलको बारेमा हामी डिस्कस गर्छौं alpha particle, beta particle, gamma rays, laws of radioactive disintegration haru ani half life and decay constant, Ziegler-Muller tube, radiocarbon dating, tapaiko medical use of nuclear radiation, health hazard and safety precaution. Okay, in radioactivity. These topics are in radioactivity chapter. अल्फा पार्टिकल बारेमा तपाईलाई के सोध्न सकिन्छ भने अल्फा पार्टिकल भने के हो यसका प्रोपर्टिजहरु के हुन् त्यो बारेमा हामीले अल्फा पार्टिकल भित्र पढ्छौं त्यसको सर्ट क्वेशन सोध्न सकिन्छ बीटा पार्टिकलबाट तपाई त्यहाँ पनि हामीले बीटा पार्टिकल कसरी निस्किन्छ बीटा particle, what do you mean a beta particle? What are the characteristics of beta particle? Like that, we are going to deal in that section. Another section is gamma rays. Gamma rays भनेको हामीले कुनै कुनैमा तपाईले बीटा rays, alpha rays लेखेको पनि देख्नुहुन्छ. Rays भन्दा पनि बेटर चाहिँ हामीले अल्फा र बीटालाई पार्टिकल भन्ने चलन छ तर according to de Broglie wave theory, particle behave as both nature, that is particle as well as wave nature. And gamma ray भनेको gamma radiation हामीले सबैभन्दा stronger radiation of the universe भनेर जसको धेरै के हुन्छ हाई एनर्जी हुन्छ त्यसैले अर्को नेक्स्ट भनेको लज अफ रेडियोएक्टिभ डिसइन्टिग्रेसन यसबाट तपाईलाई चाहिँ लङ क्वेशन पनि न्यूमेरिकल पनि दुईटै सोध्न सकिन्छ यसका तीनटा लजहरु छन् फर्स्ट ल सेकेन्ड ल थर्ड ल धेरै इम्पोर्टेन्ट छ त्यो बारेमा हामी डिस्कस गर्छौं with the help of third law we are going to discuss about half life के हो half life को यूज के छ half life कसरी क्याल्कुलेट गर्ने भन्ने र यससँग डीके कन्स्टेन्ट भन्ने हुन्छ कुन रेटमा डिसइन्टिग्रेसन प्रोड्युस भइराछ त्यसको बारेमा हामी डिस्कस गर्ने छौं नेक्स्ट भनेको जीएम ट्युब भने जिगर-मुलर ट्युब भनेको तपाईको एउटा पार्टिकलहरुलाई काउन्ट गर्ने है त्यस्तो ट्युबको बारे हामी डिस्कस गर्ने छौं नेक्स्ट टपिक इज रेडियोकार्बन डेटिङ भनेर तपाईहरु स्टुडेन्ट कहिले काहीँ हाँस्छन् हाम्रो क्लासहरुमा है तपाई नहाँस्नुस् रेडियोकार्बन डेटिङ मिन्स एज कसरी पत्ता लगाउने आर्कियोलोजिकल अथवा जियोलोजिकल अब्जेक्टहरुको चाहिँ एजिङ गर्ने त्योलाई रेडियोकार्बन डेटिङ भनिन्छ आफ्टर दैट वी आर गोइङ टु डिस्कस अबाउट मेडिकल युज अफ न्यूक्लियर रेडिएसन यसको मेडिकल युज के छ त न्यूक्लियर रेडिएसनहरु के को लागि युज हुन्छ त्यसको बारे हामी डिस्कस गर्ने छौं फाइनली वी आर गोइङ टु डिस्कस अबाउट हेल्थ हेजार्ड एन्ड सेफ्टी प्रिकसन यसको स्वास्थ्यमा कस्तो असर पर्छ र त्यसको लागि सावधानी के गर्ने त्यो रेडियोएक्टिभ पार्टिकलहरुबाट कसरी बच्ने हो त्यो बारेमा हामी डिस्कस गर्ने छौं र सबैलाई यो च्याप्टरबाट कम्तिमा हाम्रो फाइनल एक्जाममा ग्रेड 12 को फाइनल एक्जाममा 4 to 6 मार्क्स 100% आउँछ भन्ने पनि हुन्छ त्यसैले र हाम्रो इन्ट्रान्स एक्जामहरुमा पनि यो च्याप्टरलाई फोकस गरेर लट्स अफ क्वेशनहरु बनाउन सकिन्छ यो टपिक चाहिँ not only in +2 level, it is also in bachelor, master, along with research level. धेरै एप्लिकेसन अहिले जल्दो बल्दो विषय नै रेडियो एक्टिभिटी अथवा न्यूक्लियर फिजिक्स तिर धेरै मान्छेहरु रिसर्च गरिरहेका ओके नाउ वी आर गोइङ टु डिस्कस अबाउट व्हाट डु यु मीन बाइ रेडियोएक्टिभ
रेडियो एक्टिभिटी भनेको सिम्पली द स्पोन्टेनियस इमिसन अफ पावरफुल रेडिएसन, स्पोन्टेनियस इमिसन अफ पावरफुल रेडिएसन फ्रम द न्युक्लियस अफ एन एटम। कुनै पनि एटमको न्युक्लियसबाट आफै किसिमका पार्टिकलहरू निस्किन्छन् भने त्यस्तो स्पोन्टेनियस इमिसन अफ पावरफुल रेडिएसन फ्रम द न्युक्लियस अफ एन एटम इज कल्ड रेडियो एक्टिभिटी है। रेडियो एक्टिभिटी कहिलेकाहीँ डेफिनेसन सोध्न सकिन्छ, तपाईँले बुझ्नुभयो, मैले यहाँ लेखिसकेका छु। द स्पोन्टेनियस इमिसन अफ पावरफुल रेडिएसन, पावरफुल रेडिएसनहरू इमिसन गर्ने प्रोसेस कसरी? स्पोन्टेनियस तरिकाले है। तपाईँले बाहिरबाट केही गरेर होइन कि आफै चाहिँ पावरफुल रेडिएसन निस्किन्छन्। कहाँबाट? न्युक्लियस अफ एन एटम। कुनै पनि एटमको न्युक्लियसबाट के हुन्छन्? स्पोन्टेनियस इमिसन अफ पावरफुल रेडिएसन हुन्छ भने त्यसलाई त्यो फेनोमेनालाई नै के भनिन्छ? रेडियो एक्टिभिटी। बुझ्यौँ है? फेरि म भन्छु, द स्पोन्टेनियस इमिसन अफ पावरफुल रेडिएसन फ्रम द न्युक्लियस अफ एन एटम इज कल्ड रेडियो एक्टिभिटी। ठिक छ? क्लियर? सबैले बुझ्नुभयो है? आफै कुनै पनि एटमबाट आफै पार्टिकलहरू निस्किएर बाहिर निस्किन्छन् अथवा सराउन्डिङ इन्भाइरोमेन्टमा निस्किन्छन् भने त्यस्तो प्रोसेसलाई रेडियो एक्टिभिटी भन्छ। यसको इक्जाम्पल दिँदाखेरि, अब भन्दाखेरि, इक्जाम्पल अफ रेडियो एक्टिभ सब्सटेन्स भनेको त्यस्तो निकाल्ने सब्सटेन्सहरू के छ त युनिभर्समा भन्यो भने युरानियम भन्ने कसैले सुन्नुभएको होला? सबैले सुन्नुभएको छ, न्युक्लियर फिजिक्समा। युरानियम, पोलोनियम, रेडियम आर द बेस्ट इक्जाम्पल अफ रेडियो एक्टिभ सब्सटेन्स। भनेको युरानियम हामीले सबैलाई थाहा छ, धेरै जसोले सुनेका छौँ। युरानियम 235 अथवा युरानियम 92, युरानियम 238 दुईटै रूपमा हुन सक्छ। त्यो युरानियमले अल्फा पार्टिकलहरू र न्युट्रोनहरू फाल्न सक्छ। त्यस्तै किसिमले पोलोनियम, रेडियम, दे आर अल्सो द इक्जाम्पल अफ द रेडियो एक्टिभ सब्सटेन्स। अहिलेसम्म नेचरमा अराउन्ड 2500 नन न्युक्लियाइड, हामीले अहिलेसम्म संसारमा त्यतिवटा न्युक्लियाइड चाहिँ पत्ता लगाएका छन्। तर त्यसमध्ये अराउन्ड 300 आर स्टेबल है। एमङ अबाउट 2500 नन न्युक्लियाइड, fewer than 300 आर स्टेबल। भनेको 300 भन्दा अलि थोरै मात्र के छन्? स्टेबल न्युक्लियाइड छन्। त्योबाट चाहिँ हामीले अहिले हाम्रो युनिभर्स चाहिँ डेभलप भइरहेछ। द अदर आर अनस्टेबल स्ट्रक्चर। अरू सबै भनेका के हुन् त? अनस्टेबल हुन्, एकैचोटि बन्ने अनि सिद्धिने है। द्याट डिकेड टु फर्म अदर न्युक्लियाइ बाई इमिटिङ डिफ्रेन्ट पार्टिकल। भनेको ती अनस्टेबल न्युक्लियसहरू के हुने भयो? जस्तै अघि युरानियम देखाएको थियौँ, तपाईँको पोलोनियम, रेडियम, तिनीहरू के हुने भयो त? अनस्टेबल हुन सक्छन्। त्यो अनस्टेबल न्युक्लियस चाहिँ केमा कन्भर्ट भइदिने भए? स्टेबल न्युक्लियस, लाइटर न्युक्लियाइमा कन्भर्ट भएर के दिन्छन् तिनीहरूले? विभिन्न किसिमका पार्टिकलहरू दिन्छ। जस्तै अल्फा पार्टिकल, बीटा पार्टिकल, गामा रेडिएसन। हामी त्यही नै कुरा गर्न गइरहेको छौँ, त्यही कुरा यहाँ लेखेँ। त्यस्तो प्रोसेसलाई रेडियो एक्टिभ, त्यो स्पोन्टेनियस डिके अफ अनस्टेबल न्युक्लियाई इन्टु स्टेबल nuclei by emitting certain radiation or particle. Such type of phenomena is called radioactivity. त्यस्तै गरेर पार्टिकल के दिन्छ भन्यो भने अल्फा पार्टिकल जसलाई चाहिँ ग्रीक लेटर अल्फाले जनाइन्छ, बीटा पार्टिकल जसलाई चाहिँ बीटाले जनाइन्छ ग्रीक लेटर, गामा रेडिएसन भनेको गामा रे। त्यसैले these are the particles, गामा अल्फा है, अल्फा पार्टिकल, बीटा पार्टिकल, गामा रेडिएसन। अब यसमा चाहिँ हाम्रो दुई किसिमको रेडियो एक्टिभिटी छ। एउटा नेचुरल रेडियो एक्टिभिटी भन्छ, आफै नेचरमा आफसे आप के पार्टिकल दिने र आफसे आप पार्टिकल निस्किने र अनस्टेबल न्युक्लियाई स्टेबल न्युक्लियसमा कन्भर्ट हुने प्रोसेसलाई नेचुरल रेडियो एक्टिभिटी भनिन्छ भने आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको एटमहरू चाहिँ के गर्ने
कम्बाइन गर्यो अथवा तिनीहरूलाई डिसइन्टिग्रेसन गर्यो अथवा तिनीहरूलाई टुक्र्याएर सानसाना लाइटर न्युक्लियाइमा कन्भर्ट गर्ने प्रोसेसलाई आर्टिफिसियल रेडियो एक्टिभिटी भनिन्छ। र यो रेडियो एक्टिभ प्रोसेसलाई अथवा पार्टिकल इमिसनलाई चाहिँ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डले कस्तो असर पार्छ भन्ने कुरा हामी डिस्कस गर्न गइरहेछौँ। फर्स्ट अफ अल वी आर गोइङ टु डिस्कस अबाउट इफेक्ट अफ इलेक्ट्रिक फिल्ड। इफेक्ट अफ इलेक्ट्रिक फिल्डमा जस्तै यो तपाईँले अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भन्ने पनि सुन्यो होला। त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भने एउटा सोर्सलाई चाहिँ लिड ब्लक भनेको त्यसको हाइली प्रोटेक्टिङ पावर हुन्छ। हाम्रो यो बिएससी एमएससी ल्याबहरूमा चाहिँ त्यो राख्ने चलन छ। लिड ब्लकभित्र यदि चाहिँ रेडियो एक्टिभ सब्सटेन्स राखियो भने त्यसलाई चाहिँ एउटा सर्टेन एउटा स्लिटबाट पठाइयो र हामीले पोजिटिभ र नेगेटिभ चार्जहरू यसरी दियो भने भनेको एउटा इलेक्ट्रिक फिल्ड आउनु। पोजिटिभली र नेगेटिभली चार्ज भनेको अर्थ के हो? इलेक्ट्रिक फिल्ड आउनु। जस्तै यहाँ म अहिले सिम्पली र फिगर बनाउँछु। यो सोर्स मानौँ ल, दिस इज अ रेडियो एक्टिभ सोर्स, लिड ब्लक लाइक दिस। यस्तो टाइपको लिड ब्लकभित्र हाम्रो केही रेडियो एक्टिभ सब्सटेन्स छ यो है। अब यसलाई चाहिँ हामीले यसरी पास गऱ्यौँ है, पास गऱ्यौँ एउटा प्लेटमा। यस्तो प्लेटहरूमा यसरी पास गऱ्यौँ है। पास गर्दाखेरि अब यो के हुन्छ भने अन्त फेरि तपाईँको यसमा इलेक्ट्रिक फिल्ड आउने। हामीले यसको बाटो हुन्छ नि, जुन बाटो छ नि त्यसमा चाहिँ एक किसिमको यो पोजिटिभ र नेगेटिभ प्लेट भनेको यसरी इलेक्ट्रिक फिल्ड भने त कि पोजिटिभ नेगेटिभ माथितिर पोजिटिभ न तलतिर नेगेटिभ लायौँ। यसरी लाउँदाखेरि यसको पाथ चाहिँ के हुन्छ अरे अल्फा पार्टिकल बीटा रेजहरू अल्फा पार्टिकलहरू विभिन्न वेमा हिँड्छन् अरे। जस्तै बीटा भनेको नेगेटिभ पार्टिकल हो, त्यो चाहिँ कहाँ जान्छ? माथितिर जान्छ। अस्ति नि हामीले नेगेटिभ पोजिटिभतिर एसिलेट हुन्छ। अनि यता चाहिँ हाम्रो गामा रेडिएसनहरूलाई केही असर पार्दैन इलेक्ट्रिक फिल्डले। अनि अर्को चाहिँ हाम्रो के अल्फा चाहिँ डाउनवर्डतिर जान्छ। त्यही कुरा देखाउनु खोज्यो हामीले फोटोग्राफी प्लेटमा हेर्दाखेरि। फोटोग्राफिक प्लेटमा तपाईँले हेर्न खोज्नुभयो भने यस्तो नेचर देखिन्छ। यो अल्फा चाहिँ यता आउँछ, अल्फा पार्टिकल है। यो भनेको अल्फा भनेको तपाईँलाई थाहा छ, अल्फा मिन्स अल्फा भन्नाले 2He4। अल्फा भनेको 2He4 न्युक्लियसलाई अल्फा पार्टिकल भनिन्छ। अनि बीटा चाहिँ के हुन्छ? पोजिटिभतिर एसिलेट हुन्छ। अनि गामा चाहिँ के हुन्छ? कतै पनि केही पनि असर नपरी आफ्नो वेमा जान्छ। हो यसरी नै एउटा एक किसिमको फेनोमेना हुन्छ जुनलाई चाहिँ मैले कलरफुल डायग्राममा यहाँ देखाउन खोजेको छु। यो लिड ब्लक हो, लिड ब्लकभित्र रेडियो एक्टिभ सब्सटेन्स राख्न मिल्छ। अनि त्यसले चाहिँ एउटा हामीले सानो स्लिटबाट पठाइयो भने त्यसलाई चाहिँ कता पास गर्ने? एउटा फिल्डमा, इलेक्ट्रिक फिल्डमा पठाइयो भने तपाईँको बीटा रेज चाहिँ अप जान्छ, गामा चाहिँ विदाउट डेभिएसन ओरिजिनल वेमा जान्छ। अनि अल्फा चाहिँ के हुन्छ? डाउनवर्ड जान्छ टुवर्ड्स नेगेटिभ टर्मिनल अफ दि सप्लाई। यसरी इफेक्ट विभिन्न पार्टिकलहरूले इलेक्ट्रिक फिल्डमा विभिन्न प्रोपर्टिजहरू देखाउँछन्। यति भइसकेपछि नेक्स्ट चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड। इफेक्ट अफ म्याग्नेटिक फिल्ड हेर्नु पर्यो भने तपाईँले, म यसलाई मेटाउँछु है यो फिगरलाई। ओके, नेक्स्ट वी आर गोइङ टु डिस्कस अबाउट इफेक्ट अफ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा कस्तो हुन्छ भने यहाँ पनि त्यही हो। तल चाहिँ हाम्रो लिड ब्लकमा के राखेको छ? यसरी लिड ब्लकमा चाहिँ हामीले चाहिँ रेडियोएक्टिभ सब्सटेन्सलाई राखेका छौँ यस्तो टाइपको। अब यो रेडियोएक्टिभ सब्सटेन्स यसरी बसेपछि अब हामीले म्याग्नेटिक फिल्ड लायौँ। म्याग्नेटिक फिल्ड, when you applied magnetic field, beta rays are so much deflected है भनेको धेरै बङ्गिन्छन्। अनि अब
तपाईले गामा रेडिएसनहरूलाई केही पनि असर पर्दैन। तर अर्को चाहिँ कुन भनेपछि अल्फाहरू चाहिँ धेरै, अल्फा भनेको अल्फा पनि के हुन्छ यसरी बीटा भन्दा अलि थोरै तर बङ्गिरहेको हुन्छ, यसरी यसरी अलि ट्विस्ट आफ्नो वे भन्दा अर्कै वेमा जान्छ। यो भनेको के अरे, यो भनेको चाहिँ तपाईको बीटा भयो, बीटा चाहिँ यहाँ देखिने भयो, दिस इज अ बीटा, यो बीटा पार्टिकल भन्यो, यो चाहिँ गामा रेडिएसन भन्यो, यो अल्फा भन्यो हो। यसरी मैले अघि नै भने बीटा चाहिँ पार्टिकल भन्ने अथवा एकर्डिङ टु डी ब्रोगली वेभ थ्योरी बीटालाई पनि के भनिन्छ, पार्टिकल पनि भन्न सकिन्छ, रेडिएसन पनि भन्न सकिन्छ। अनि गामा चाहिँ विदाउट डेभिएसन ओरिजिनल वेमा जान्छ। अनि तर अल्फा पनि के हुन्छ, बङ्गिन्छ है। यसरी नै विभिन्न हामीले इफेक्ट अफ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड हामीले बुझ्न सक्यौँ कस्तो हुँदो रहेछ पार्टिकलहरूमा। नाउ वी आर गोइङ टु डिस्कस अबाउट प्रोपर्टिज अफ अल्फा, बीटा एन्ड गामा। यिनीहरूको प्रोपर्टिज, विशेषताहरू कस्तो देखाउँछन्, के गर्छन्, त्यो कुराहरू हामीलाई कहिलेकाहीँ सर्ट क्वेसन सोध्न सकिन्छ। नाउ फर्स्ट अफ अल वी आर गोइङ टु डिस्कस अबाउट प्रोपर्टिज अफ अल्फा पार्टिकल। प्रोपर्टिज अफ अल्फा पार्टिकल भन्नुभन्दा अगाडि हामी के कुरा गर्छौँ भने अल्फा पार्टिकल कसरी जेनेरेट हुन्छ भन्ने कुराहरू गर्छौँ। अल्फा पार्टिकल इज अ 2He4 न्युक्लियस भने मैले अघि नै भनिसकेँ। 2He4 न्युक्लियसलाई के भनिन्छ, 2He4 न्युक्लियस इज कल्ड अल्फा पार्टिकल, अल्फा पार्टिकल है। टु He4 लाई के भन्यो, अल्फा पार्टिकल भन्नु पर्यो। अल्फा पार्टिकल भन्ने बित्तिकै के बुझ्नु पर्यो, 2He4। अल्फा पार्टिकल is a 2He4 nucleus that is which consists of 2 proton and 2 neutrons bound together। तिनीहरू के हुन्छ, दुईटा न्यूट्रन र दुईटा प्रोटोन बाउन्ड टुगेदर भयो विदाउट टोटल स्पिन अथवा विदाउट टोटल स्पिन भनेको टोटल स्पिन 0 हुन्छ है। स्पिनको कुराहरू हाम्रो लेभलमा छैन, तै पनि अलिकति हामी इन्ट्रोड्युस गर्नुपर्छ। अघिल्लो च्याप्टरमा न्युक्लियर फिजिक्समा हामीले डिस्कस गरिसकेका छौँ। अल्फा इमिसन अकर प्रिन्सिपली विथ न्युक्लियस द्याट आर टु लार्ज, धेरै ठुलो न्युक्लियस र त्यसले चाहिँ स्टेबल न्युक्लियसतिर जान खोज्यो भने त्यतिखेर के हुन्छ भने अल्फा पार्टिकल प्रोड्युस हुन्छ। यो भनेको 92 युरानियम 238, 92 युरानियम 238 इज अ भेरी अनस्टेबल न्युक्लियस इन कम्पेरिजन 92 युरानियम 235। यसले चाहिँ के गर्छ अरे, अब मैले अघि देखाउँदाखेरि के गरेँ, 92 युरानियम 238 थोरियम, यो थोरियम न्युक्लियस हो। यसलाई चाहिँ थोरियम भन्ने, थोरियम न्युक्लियस। अर्को चाहिँ यो के भयो त, अल्फा पार्टिकल। यो चाहिँ के भयो, अल्फा पार्टिकल लेखिसकेको छ है, हुन्छ डबल लेखियो। ओके, युरानियम भनेको सबैले सुनेको छ, युरानियम। युरानियम न्युक्लियस जब चाहिँ अनस्टेबल कन्डिसनमा हुन्छ भने यो चाहिँ कन्भर्ट केमा हुन्छ, थोरियम र अल्फा पार्टिकलमा कन्भर्ट हुन्छ विथ रिलिज अफ सर्टेन एमाउन्ट अफ इनर्जी। यस्तो प्रोसेसमा के निस्किँदो रहेछ, अल्फा पार्टिकल। र अब यसमा चाहिँ हामीले के गरौँ भने यसको केही प्रोपर्टिजहरू हामी जानौँ। प्रोपर्टिजहरू जानलाई के गर्नु पर्यो भने मैले मेटाएँ युरानियम थोरियम, तपाईँहरूले नोट गरिसक्नु भएको छ होला। ओके, युरानियम भनेको यु, थोरियम भनेको TH। नाउ यसको प्रोपर्टिजहरू डिस्कस गर्नु पर्दा
फर्स्ट अफ अल वी आर गोइङ टु डिस्कस अबाउट इट इज अ न्युक्लियस अफ हिलियम एटम। यो चाहिँ हिलियम एटमको एउटा न्युक्लियस हो, त्यो बुझ्नु पर्यो। नेक्स्ट भने दे आर पोजिटिभली चार्ज पार्टिकल। यिनीहरू एक किसिमको पोजिटिभली चार्ज पार्टिकल हो जसको चार्ज चाहिँ यसमा दुईटा मात्र प्रोटोन हुने हुनाले, न्युट्रनको चार्ज हुँदैन, प्रोटोन दुईटा हुने हुनाले त्यसको चार्ज चाहिँ 2+2e हुन्छ। +2e भनेको 2 × 1.6 × 10⁻⁻19 हो, त्यो भने विच इज इक्वल टु 3.2 × 10⁻⁻19। यति चार्ज चाहिँ यसको चार्ज यति हुन्छ भनेर जान्नुहोस्। र यो हिलियम एटम हो। तपाईले अबदेखि कन्फ्युज नहुनुहोस्। अल्फा पार्टिकल भन्ने बित्तिकै तपाईको माइन्डमा के हुनु पर्यो भनेपछि दैट इज हिलियम एटम, राइट। नेक्स्ट द रेस्ट मास इज इक्वल टु 6.4 × 10⁻⁻27 kg। कसरी 6.4 × 10⁻27 kg भयो भन्यो भने तपाईले कसैले सोध्यो भने तपाईले जस्तै एउटा प्रोटोनको मास कति हुन्छ लगभग हामीले 1.67 × 10⁻, कति मान्छौं, -27 kg। ठीक छ। यति हो भने जम्मा कतिवटा हुन्छन् त, दुईटा न्युट्रोन हुन्छ, दुईटा प्रोटोन हुन्छ कसमा, हिलियममा। त्यो भनेपछि कतिवटा भयो त, जम्मा 4वटा भयो। 4 × 1.67 × 10⁻⁻27 kg इज द मास अफ द अल्फा पार्टिकल। यो चाहिँ तपाईले जान्नु पर्यो, यो मास पनि थाहा हुनु। अर्को दे आर डिफ्लेक्टेड इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक। यसलाई चाहिँ इलेक्ट्रिक फिल्डले पनि असर पार्छ, म्याग्नेटिक फिल्डले पनि असर पार्छ। दे आर डिफ्लेक्टेड इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। इलेक्ट्रिक फिल्ड लाए पनि त्यसलाई चाहिँ के गर्छ, बङ्ग्याउँछ। म्याग्नेटिक फिल्ड लाए पनि त्यसलाई के गर्छ, बङ्ग्याउँछ। अर्को यो पोइन्ट चाहिँ तपाईले कन्सिडर गर्ने। दे गेट स्क्याटर व्हाइल पासिङ थ्रु द मेटल फाइल। तिनीहरू के हुन्छ, जस्तै अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भनेर तपाईले केमिस्ट्रीमा ग्रेड 11 मै पढ्छियो, इम्पोर्टेन्ट क्वेशन। तिनीहरू के हुन्छ भने स्क्याटर हुन्छन्, के गर्यो भने जब चाहिँ तिनीहरूलाई गोल्ड थिन फोइलमा पठाइयो भने, यो कुरा जानु। अर्को दे क्यान इन्ड्युस आर्टिफिसियल रेडियोएक्टिभिटी। यदि अल्फा पार्टिकललाई कुनै पनि रेडियोएक्टिभ सब्सटेन्सको नजिक पठाइयो भने तिनीहरूले आफै के हुन्छ, एक किसिमको आर्टिफिसियल रेडियोएक्टिभिटी भनेको नयाँ पार्टिकलहरू दिन सहयोग गर्छ। त्यसैले आर्टिफिसियल रेडियोएक्टिभिटी बनाउन पनि यसले हेल्प गर्दो रहेछ। यति पोइन्ट। फर्स्ट पोइन्ट के जान्नु पर्यो, इट इज अ हिलियम एटम। सेकेन्ड पोइन्ट यसको चार्ज चाहिँ 2 टाइम्स चार्ज अफ इलेक्ट्रोन हुन्छ। थर्ड पोइन्ट चाहिँ तपाईले याद गर्नुपर्ने भनेको यसको मास चाहिँ 4 टाइम्स मास अफ द प्रोटोन अथवा न्युट्रन। अनि फोर्थ पोइन्टमा हामीले यसलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुईटैले असर पार्छ। अनि लास्ट पोइन्ट इज द दे गेट स्क्याटर र आर्टिफिसियल रेडियोएक्टिभिटी जेनेरेट गर्छ भन्ने कुराहरू तपाईले मान्नु पर्यो, जान्नु पर्यो। नेक्स्ट वी आर गोइङ टु डिस्कस अबाउट प्रोपर्टिज अफ बीटा पार्टिकल। बीटा पार्टिकलको प्रोपर्टिज कस्तो हो त, त्यसको विशेषता कस्तो हो भन्नेमा पहिला बीटा भने के हो, बीटा कसरी हुन्छ भन्यो भने द स्पोन्टेनियस प्रोसेस। यो भने पनि बीटा डिके भनेको पनि स्पोन्टेनियस प्रोसेस नै हो, जसमा चाहिँ द स्पोन्टेनियस प्रोसेस अफ इमिसन अफ पार्टिकल्स फ्रम द रेडियोएक्टिभ सब्सटेन्स इज कल्ड बीटा डिके। त्यो बीटा डिके भनेको पनि कुनै अर्को नयाँ कुरा होइन, त्यो पनि के हो त, द स्पोन्टेनियस डिके अफ पार्टिकल or emission of beta particle from radioactive substance is called beta decay भन्छ। बीटा डिके भनेर कहिलेकाहीँ सोध्न सक्छ तपाईलाई। त्यस्तोमा कस्तो हुन्छ भन्यो भने जस्तै कार्बन चाहिँ उसरी कति हो, कार्बन भन्ने बित्तिकै तपाईले C12 मात्र थाहा छ, कार्बनको चाहिँ मास नम्बर 12 हुन्छ भन्ने हाम्रो माइन्डमा छ। तर कहिलेकाहीँ हाम्रो कार्बन चाहिँ आइसोटोपको रूपमा हुन्छ, जस्तै रेडियो कार्बन डेटिङमा यो काम लाग्छ। 6C14 जब चाहिँ नाइट्रोजनमा कन्भर्ट हुन्छ, 6C14 चाहिँ नाइट्रोजनमा 7 नाइट्रोजन 14 मा कन्भर्ट हुन्छ, त्यतिखेर एक किसिमको पार्टिकल दिन्छ, त्यसलाई चाहिँ के भनिन्छ, बीटा पार्टिकल भनिन्छ। बीटामा पनि दुई किसिमको हुन्छ। बीटा चाहिँ फर्स्ट भनेको के हो भने इलेक्ट्रोन, यो फर्स्ट भनेको इलेक्ट्रोन इमिसन जस्तै हो, नेगेटिभ बीटा पार्टिकल। अनि अर्को चाहिँ पोजिटिभ बीटा पार्टिकल पनि निस्किरहेको हुन्छ। यसमा यो
म्यू बार भनेको चाहिँ एन्टी न्युट्रिनो हो। यदि चाहिँ कार्बन आइसोटोप चाहिँ नाइट्रोजनमा कन्भर्ट भयो भने इलेक्ट्रोन र एन्टी न्युट्रिन दिन्छ। नेक्स्ट चाहिँ यदि चाहिँ कपरको एटमिक नम्बर 29 हो, सबैलाई थाहा छ। कपर जिङ्क निकेल कपर जिङ्क भन्ने सुनेको छु नि। अनि 29 कपर 64 यो पनि आइसोटोपै हो। त्यो चाहिँ 28 निकेल 64 मा कन्भर्ट भयो भने निकेल इज अ भेरी भेरी स्टेबल न्युक्लियाई। यसको चाहिँ बाइन्डिङ एनर्जी पर न्युक्लियन पनि हामीले पढेका छौँ न्युक्लियर फिजिक्समा। 8.8 मेगा इलेक्ट्रोन भोल्ट पर के हुन्छ पर न्युक्लियन भन्ने पढ्या होला नि है। मेगा इलेक्ट्रोन भोल्ट पर न्युक्लियन भनेर पढेको छौँ। त्यस्तो स्टेबल न्युक्लियसमा कन्भर्ट हुँदाखेरि यसले के दिँदो रहेछ पोजिट्रोन दिँदो रहेछ, पोजिटिभ बिटा पार्टिकल। र अनि यस्ता चाहिँ यो एन्टी न्युट्रिनोको सट्टा के दिन्छ यहाँ न्युट्रिनो दिन्छ। नेक्स्ट चाहिँ यदि कपर अझ फेरि यसलाई चाहिँ इलेक्ट्रोन के गर्यो दियो, जस्तो यो बिटा डिके भयो पोजिटिभ बिटा डिके। यदि इलेक्ट्रोन क्याप्चर भन्यो भने इलेक्ट्रोनलाई यदि यो कपरले सँग जोडियो भने यसले के दिन्छ निकेल दिन्छ। यसरी पनि दुईटै तरिकाले डिफाइन गर्न सक्छ। एज अ होल हामीले के बुझ्यौँ भने यदि कुनै पनि अनस्टेबल न्युक्लियसबाट स्टेबल न्युक्लियस आइदर द्याट इज अल्फा पार्टिकल और गामा रेडिएसन अथवा बिटा पार्टिकल। बिटा पार्टिकल कस्तोमा दिँदो रहेछ कार्बनले दिँदो रहेछ, कार्बन 14 ले दिँदो रहेछ, कपर 64 ले दिँदो रहेछ। कपर चाहिँ निकेलमा कन्भर्ट हुँदाखेरि अनि कार्बन चाहिँ नाइट्रोजनमा कन्भर्ट हुँदाखेरि यहाँ तपाईँले सम्झिन पनि सजिलो छ। यहाँ हेर्नु त, यहाँ उता नाइट्रोजन अनि अर्को निकेल, अर्को यहाँ 14 छ, यहाँ 64 छ है। 7 14 28 64 है। यसरी तपाईँ जसरी याद गर्नुहुन्छ यो याद गर्नुपर्छ, कहिलेकाहीँ तपाईँलाई इक्जाममा सोधिरहेको हुन्छ। नेक्स्ट हामी वी आर गोइङ टु डिस्कस अबाउट यो हामीले यसको प्रोपर्टिजहरू के छन् त है। बिटा पार्टिकल त भन्यौँ, के हो त यस्तो भन्यो भने दे आर इलेक्ट्रोन्स अफ न्युक्लियर ओरिजिन भनेको तिनीहरू इलेक्ट्रोन नै हुन्। बिटा पार्टिकल भने के होइन कि यो न्युक्लियसको उत्पत्ति हुँदाखेरि ब्रह्माण्डमा तिनीहरू इलेक्ट्रोन नै हुन् जतिखेर न्युक्लियस बन्यो। दे आर नेगेटिभली चार्ज पार्टिकल ह्याभिङ चार्ज, त्यसको चार्ज चाहिँ कति हुन्छ -1.6 × 10⁻⁻19 कुलम हुन्छ। तिनीहरू नेगेटिभ चार्ज पार्टिकल हो। तर पोजिटिभ बिटा पार्टिकल भन्यो भने त्यसको पोजिटिभ हुन्छ भ्यालु। दे आर नेगेटिभली चार्ज पार्टिकल भनिसक्यौँ। द रेस्ट मास अफ द इलेक्ट्रोन भनेको अब हामीलाई इलेक्ट्रोनको मास 9.1 × 10⁻⁻31 केजी भन्ने थाहा छ। 9.1 × 10⁻31 केजी। अनि यिनीहरूलाई पनि इलेक्ट्रिक फिल्डले पनि असर पार्छ, म्याग्नेटिक फिल्डले पनि असर पार्छ अहिलेको जस्तै। अनि यसको चाहिँ पेनिट्रेटिङ पावर, कुनै कुरालाई पनि छेड्ने पावर चाहिँ अल्फा पार्टिकल भन्दा लगभग 100 गुणा बढी हुन्छ है। 100 टाइम्स ग्रेटर देन द्याट अफ अल्फा पार्टिकल भन्यो है। अर्को दे क्यान इन्ड्युस, यसले पनि यो आर्टिफिसियल रेडियोएक्टिभिटी इन्ड्युस गर्छ। र यसको इनर्जी रेन्ज कहाँदेखि कहाँ हुन्छ भने 3 सम्म हुन्छ। द्याट इज 2 to 3 मेगा इलेक्ट्रोन भोल्ट देयर इनर्जी रेन्जेस। ओके, नेक्स्ट चाहिँ हामी के पढ्छौँ भने गामा रेज। गामा भने के हो? गामा अल्सो अ टाइप अफ decay. Gamma radiation अथवा gamma emission also a type of decay in which some unstable atomic nuclei dissipate excess energy by a spontaneous electromagnetic process from radiation. है यसले के गर्छ? एउटा रेडिएसन फाल्छ, आर कल्ड गामा रेडिएसन। भनाइको अर्थ कुनै पनि हाई एक्साइटेड स्टेटमा भएको न्युक्लियसले ग्राउन्ड स्टेट अथवा लोयर इनर्जी स्टेटमा आउन खोज्दाखेरि एक किसिमको सर्टेन रेडिएसन फाल्छ। जस्तै हामी एकदम एक्साइटेड हुन्छौँ नि, कहिलेकाहीँ मक्क हुन्छौँ, मक्क भएको बेला अब हामी ग्राउन्डमा आउँदाखेरि केही न केही अलिकति कसैले केही अलिकति दुःखद कुरा अथवा केही भयो भने हामी अलि नर्मल कन्डिसनमा आउन खोज्छौँ, आफूलाई स्टेबल बनाउन खोज्छौँ। हो त्यस्तै किसिमको न्युक्लियसमा पनि त्यही हुँदो रहेछ। यदि यो अनस्टेबल न्युक्लियस छ, अनस्टेबल न्युक्लियस चाहिँ स्टेबल न्युक्लियसतिर जान खोज्छ भने यो एस्टिक हटायो भने यो एस्टिक मैले लेखेको छु तर त्यो एस्टिक नराख्ने है। अब यो
एक्साइटेड स्टेटमा भएको स्ट्रोन्टियम भन्ने एउटा इलिमेन्ट छ जसको एटोमिक नम्बर चाहिँ 38 र मास नम्बर 87 हुन्छ। त्यो चाहिँ लोयर इनर्जी स्टेटमा आइदियो भने र यसले के निकाल्छ भने गामा रेडिएसन। जुनसुकै पनि एटमले एक्साइटेड स्टेटमा भएको एटमले लोयर इनर्जी स्टेटमा आउँदाखेरि एक किसिमको रेडिएसन फाल्छ, जस्तै बाल्मर, पासन, लाइमनहरू, ब्राकेट, पिफन भनेर हामीले पढ्थ्यौँ नि, त्यस्ता किसिमको स्पेक्ट्रमहरू फाल्छ। त्यस्तालाई यो प्रोसेसलाई गामा रेडिएसन इमिसन भनिन्छ। र यसका प्रोपर्टिजहरू के हुन् त भनेर पढ्नु पर्दाखेरि प्रोपर्टिज पनि अलि मिल्दोजुल्दो छन् कोही कोही। दे आर इलेक्ट्रोम्याग्नेटिक वेभ, यिनीहरू विद्युत चुम्बकीय तरङ्ग हुन्। अब गामा अहिका उनीहरू इलेक्ट्रोम्याग्नेटिक वेभ होइनन्, यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो। यिनीहरूको चार्ज हुँदैन। अहिलेको चार्ज चाहिँ हामीले सुरुमा हिलियमको चार्ज चाहिँ कति हुन्छ 2 टाइम्स चार्ज अफ इलेक्ट्रोन भनेको थियौँ। अनि अर्को इलेक्ट्रोनको चार्ज भने चार्ज अफ इलेक्ट्रोन 1.6 × 10⁻⁻19 कुलम भनेको थियौँ। दे मुभ्स विथ भेलोसिटी अफ द्याट लाइट, भेलोसिटी द्याट अफ लाइट है। भेलोसिटी भनेको लाइटको भेलोसिटीमा हिँड्छन् जहिले पनि। दे आर नट डिफ्लेक्टेड इन इलेक्ट्रिक फिल्ड, यिनीहरू केही पनि इलेक्ट्रिक फिल्ड ल्याए पनि केही फरक पर्दैन, म्याग्नेटिक फिल्ड ल्याए पनि केही फरक पर्दैन। देयर पेनिट्रेटिङ पावर भनेको अब त्यसको यिनीहरूको पावर चाहिँ 100 टाइम्स ग्रेटर देन पेनिट्रेटिङ पावर अफ बीटा पार्टिकल भन्ने। दे क्यान प्रोड्युस न्युक्लियर रियाक्सन भनेको यिनीहरूले न्युक्लियर रियाक्सनहरू प्रोड्युस गर्न सहयोग गर्छ। फाइनली दे क्यान एफेक्ट फोटोग्राफी, यसले चाहिँ फोटोग्राफी प्लेटमा केही सिग्निफिकेन्स देखाउँछ। जस्तै फोटोग्राफी तिनीहरू रेडिएसन फाल्यो भने केही अर्कै पिक्चरहरू अथवा अरू फरक नेचरको इमेजहरू देखाउँछ। यो कुराहरू जान्नुभयो। अब हाम्रो एकदम इम्पोर्टेन्ट टपिकमा हामी गइरहेछौँ जुन चाहिँ लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको हामीले 3टा ल पढ्नुपर्छ। फर्स्टमा चाहिँ के छ भने रेडियो एक्टिभ डिके इज अ ऱ्यान्डम एन्ड स्पोन्टेनियस प्रोसेस। रेडियो एक्टिभ फर्स्ट लले के भन्छ भने रेडियो एक्टिभिटी भनेको तपाईँको कुनै कारणले बाहिरबाट इनिसिएट गर्ने होइन। इट इज अ ऱ्यान्डम एन्ड स्पोन्टेनियस प्रोसेस, आफै हुने र एकदम अब जथाभावी भन्ने के भन्ने ऱ्यान्डम तरिकाले हुने है, जिगजाग। अब हामीलाई सर्टेन छैन। इट इज नट इन्फ्लुएन्स्ड बाई एक्सटर्नल इन्भाइरोमेन्ट भनेको अथवा एक्सटर्नल कन्डिसन। यसलाई चाहिँ यो भनेको ऱ्यान्डम र स्पोन्टेनियस प्रोसेस हो, यो जान्नु पर्यो। इट इज नट इन्फ्लुएन्स्ड बाई एक्सटर्नल कन्डिसन भनेको बाहिरी वातावरण अथवा कुनै टेम्परेचर, प्रेसर, इलेक्ट्रिक फिल्डले यिनीहरूमा केही पनि असर पार्दैन। यसलाई टेम्परेचर, प्रेसर, एक्सटर्नल इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्डले केही असर पार्दैन। यो भनेको रेडियोएक्टिभ डिके भनेको चाहिँ स्पोन्टेनियस प्रोसेस हो भन्ने कुरा हो। फर्स्ट ल भनेको तपाईँले त्यति भने पुग्छ। सेकेन्ड ल भनेको के हो भने इन रेडियोएक्टिभ डिके आइदर अल्फा और बीटा और गामा आर पोसिबल। गामा इमिसन आर पोसिबल, यिनीहरू मात्र इमिसन पोसिबल हुन्छ। तर साइमल्टेनियस अफ बोथ टाइप अफ पार्टिकल्स इमिसन इज नट पोसिबल भन्नु खोजेको। सेकेन्ड भनेको इन रेडियोएक्टिभ डिके आइदर अल्फा बीटा पार्टिकल इज इमिटेड बाई द एटम, इमिसन अफ बोथ टाइप्स इज इम्पोसिबल एट अ टाइम भन्यो। दुईटा पार्टिकल सँगसँगै निस्किन सक्दैन, इम्पोसिबल कुरा हो अरे। तर के छ अल्फा पार्टिकल कि चाहिँ बीटा पार्टिकल निस्किन सक्छ भन्न खोजेको। नेक्स्ट भनेको व्हेन द न्युक्लियस इमिट अल्फा पार्टिकल इट्स मास। अब यही कुरामा त्यसलाई नै इक्जाम्पल दिन खोजेको छ है। यो लज त यति हो। फर्स्ट लले के भन्यो रेडियोएक्टिभिटी अथवा रेडियोएक्टिभ डिके इज द ऱ्यान्डम एन्ड स्पोन्टेनियस प्रोसेस, देयर इज नो इन्फ्लुएन्स अफ एनी एक्सटर्नल कन्डिसन भन्न खोजेको, केही असर पर्दैन। सेकेन्डले के भन्यो रेडियोएक्टिभ डिके हुँदाखेरि कि चाहिँ अल्फा फाल्छ कि बीटा फाल्छ, तर सँगसँगै दुईटै पार्टिकल फाल्न सक्दैन भन्ने कुरा। अनि अब व्हेन द न्युक्लियस इमिट्स अल्फा पार्टिकल, अब यसको इक्जाम्पल जस्तो अल्फा पार्टिकल फाल्दाखेरि के हुन्छ अरे यहाँ हेर्नुहोस्। यदि प्यारेन्ट न्युक्लियर भनेको सुरुको न्युक्लियस चाहिँ के थियो ZXA छ भन्ने न्युक्लियस छ भने त्यो निस्किँदाखेरि एलएसको एटमिक नम्बर 2 ले घट्छ र मास नम्बर 4 ले घट्छ भन्नु खोजेको।
त्यही भनेको छ when the nucleus emit alpha particle its mass number reduced by 4 and atomic number reduced by 2 यसको एटमिक नम्बर भनेको तलको जुनसुकै पनि न्युक्लियसलाई जनाउँदाखेरि हामीले के भनेका थियौं ZXA भनेका थियौं यो भनेको के हो एटमिक नम्बर भनेर भन्थ्यौं एटमिक नम्बर भन्थ्यौं भने यसलाई एटमिक मास अथवा एटमिक मास नम्बर भन्ने नम्बरमा त है मास होइन यहाँ स्टुडेन्टहरु के कन्फ्युज हुन्छन् भने एटमिक मास भनिदिन्छन् सिधै माथिकोलाई दैट इज रङ माथिको चाहिँ एटमिक मास नम्बर तलको चाहिँ एटमिक नम्बर चाहिँ 2 ले घट्छ अरे मास नम्बर चाहिँ 4 ले घट्छ भन्नु 4 टाइम त्यसैले यसले के निकाल्छ भने 2He4 अब ब्यालेन्स गर्नुहोस् जोड्नुहोस् त Z - 2 र 2 जोड्दाखेरि Z भयो 4 + A - Z गर्दाखेरि कति भयो A भयो यसैले प्यारेन्ट न्युक्लियसबाट डटर न्युक्लियस निकाल्दाखेरि के हुने भयो यसरी अल्फा पार्टिकल दिन्छ अब नेक्स्ट भनेको के हो भने यसको एक्जाम्पल एउटा हेर्नुहोस् यो तपाईले सबै यो लेख्नु लजहरु मात्र स्टेट गर भन्यो भने सबै लेख्नु पर्छ भने हैन तपाईको कति समस्या स्टेट गर अथवा यिनीहरुलाई अलिकति एक्सप्लेन गर भन्यो भने चाहिँ हामीले त्यति लेख्ने हो नत्र भने हामीले यति पढ्दैन ओके यसको एक्जाम्पल हेर्नु 92 युरानियम 238 चाहिँ थोरियममा कन्भर्ट हुँदाखेरि 90 थोरियम 234 मा कन्भर्ट हुँदाखेरि एकसँग पार्टिकल फाल्छ त्यो भनेको नै के हो त अल्फा इमिसन हो है त्यसमा अब बीटा निस्क्यो त सँगै छैन हो त्यही देखाउन खोजे अरु के हैन यसमा बीटा भनेर हामी लेख्न पाउँदैन प्लस बीटा है त्यो पोसिबल हुँदैन नेक्स्ट भनेको when the nucleus emit बीटा पार्टिकल अब हामीले अघि अल्फाको कुरा गर्यौं अब हामी के गर्छौं मेटाउँछु म अब हेर्नुस् when the nucleus emit बीटा पार्टिकल अब यदि न्युक्लियसले बीटा पार्टिकल इमिसन गर्यो भने मास नम्बर रिमाइन्स अनचेन्ज मास नम्बर केही फरक पर्दैन किनभने बीटा भनेको त कि चाहिँ -1 E0 हो कि चाहिँ +E0 हो है +1 E0 कि चाहिँ एक नम्बर एटमिक नम्बर जोडिने हो कि चाहिँ एक एटमिक नम्बर घट्ने हो यो चाहिँ इलेक्ट्रोनको केसमा इलेक्ट्रोन इमिसनको केसमा इलेक्ट्रोनको केसमा अब यदि चाहिँ पोजिट्रोन फालिरहेछ भने पोजिट्रोन इमिसन गरिरहेछ भने एउटा के हुने भयो थपिन्छ एउटा के हुने हो इमिसन गर्दाखेरि एउटा घट्ने भयो यहाँ हेर्न जाउँ है इन्क्रिज भयो यहाँ हेर्नुस् बीटा पार्टिकल हामीले इमिसन हुँदाखेरि मास नम्बर रिमाइन्स रहन्छ माससम्म केही फरक पर्दैन किनभने यसको मास नम्बर 0 छ अनि एटमिक नम्बर इन्क्रिजेस अर डिक्रिजेस बाइ 1 है कि बढ्छ कि घट्छ यो कुराहरु अहिले देखाउँछु जस्तै यो ZXA भन्ने न्युक्लियस कुनै हामीले सपोज गरे यसमा चाहिँ यदि इलेक्ट्रोन फाल्दाखेरि के गर्यो -1 E0 भनेको त इलेक्ट्रोन हो एउटा के भयो बढ्यो इन्क्रिज भयो यदि चाहिँ यहाँनेर के गर्दै थियो भने पोजिट्रोन फाले भए एउटा के घट्थ्यो भन्ने त्यो कन्सेप्ट जस्तै प्यारेन्ट न्युक्लियस भनेको कार्बन 6C कार्बन 14 चाहिँ नाइट्रोजनमा कन्भर्ट हुँदाखेरि एउटा बीटा पार्टिकल फाल्छ यतिखेर के भयो त एउटा एटमिक नम्बर बढ्यो है त्यसै गरेर अरु गामा रेडिएसन पनि एउटा एक्जाम्पल हेर्नुस् यदि एक्साइटेड स्टेटमा छ भने यो ग्राउन्ड स्टेटमा आउँदाखेरि यो नगर्दा हुन्छ अनि यसले गामा रेडिएसन फाल्छ एक्जाम्पल स्ट्रोन्टियमको हामीले त्यसैले यी लजहरुलाई के भनिन्छ यी दुईटा ललाई के भनिन्छ रेडियोएक्टिभ डिस्प्लेसमेन्ट ल तपाईले सोध्यो भने व्हाट डु डिफाइन रेडियोएक्टिभ डिस्प्लेसमेन्ट ल भनेर सोध्यो भने फर्स्टमा रेडियोएक्टिभिटी फोर्सेस अथवा रेडियोएक्टिभ डिके इज द र्यान्डम एन्ड स्पोन्टेनियस फोर्सेस इट इज नट एफेक्टेड बाइ अर्थ इट इज नट इन्फ्लुएन्स्ड बाइ external conditions such as temperature, pressure, electric field, magnetic field, anything like that. है तपाईले रिसाएर तपाईले कराएर बढी हुने हैन है त्यस्तै अनि अर्को नेक्स्ट भनेको इन रेडियोएक्टिभ डिके आइदर के चाहिँ अल्फा पार्टिकल मात्र फाल्छ कि बीटा पार्टिकल फाल्छ सबै दुईटै सँगसँगै फाल्न सक्दैन भने क्लियर भयो तपाईलाई मलाई लाग्छ तपाईले बुझ्नु भयो होला ओके नेक्स्ट त्यसैले when the
न्यूक्लियर इमिट गामा रेडिएसन नाइदर इट्स मास नम्बर नर इट्स एटमिक नम्बर चेन्जेस भनेको अर्थ यसको न एटमिक नम्बर चेन्ज हुन्छ न मास नम्बर चेन्ज हुन्छ। अब थर्ड ल चाहिँ हामी रेडियोएक्टिभ थर्ड ल भनेर हामीले पढिरहेको छौँ, कन्टिन्यू नै छ। थर्ड लले के भन्छ भने यो एकदम ध्यान दिनुपर्छ। अलिकति मैले सबै कुरा एउटैचोटि देखाएँ, अप्ठ्यारो नमान्नुहोस्। द rate of disintegration of radioactive substance is directly proportional to the number of atoms present at that instant. ल बुझ्नुहोस् है, रेट अफ डिसइन्टिग्रेसन भनेको पार्टिकल निस्किने दर केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने कतिवटा पार्टिकल बाँकी रह्यो, कतिवटा पार्टिकल रिमेनिङ छ एट कुनै टाइममा, त्यसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। दिस इज कल्ड डिके ल, यसलाई डिके ल पनि भनिन्छ अरे। भनेको अर्थ रेट कति पार्टिकल निस्के कति टाइममा, यो भन्दा रेट डेरिभेटिभ जस्तै के, इट डाइरेक्टली प्रोपोर्सनल टु कतिवटा एटम रहे यो टाइममा भन्ने यसको मेन ल नै यही हो र इक्जामलाई चाहिने पनि कुरा यही हो। द रेट अफ डिसइन्टिग्रेसन अफ रेडियोएक्टिभ सब्सटेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम प्रेजेन्ट एट द्याट इन्स्टेन्ट भन्यो। कति बाँकी रहे त्यतिखेर त्यो समयमा, त्यससँग चाहिँ त्यसको रेट अफ डिसइन्टिग्रेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कन्सेप्ट। ल लेट एन नट बी द नम्बर अफ एटम प्रेजेन्ट इन रेडियोएक्टिभ सब्सटेन्स एट टाइम टी इक्वल 0। सुरुमा यो भनेको अर्थ सुरुमा एन नटवटा एटम थिए, अब चाहिँ तिनीहरू अब डिसइन्टिग्रेट कुनै पनि रेडियोएक्टिभ सब्सटेन्स डिसइन्टिग्रेट भएर टुक्रिएर सानसाना स्टेबल न्युक्लियस अथवा अरूमा कन्भर्ट हुन्छ भन्ने हामीले थाहा पायौँ। यदि यहाँवटा चाहिँ त्यो के भयो रहे बाँकी कति समयमा टी समयमा भन्यो भने के भयो त द रेट अफ डिसइन्टिग्रेसन डिएन बाई डिटी, यो भनेको रेट अफ डिसइन्टिग्रेसनलाई डिएन बाई डिटीले जनाउँछौँ, इज डाइरेक्टली प्रोपोर्सनल टु एन भयो। रेट अफ डिसइन्टिग्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु एन भयो यो कुरा। अब फेरि के गरौँ, अब मैले त्यो प्रोपोर्सनालिटी सिम्बललाई हटाएर के गरेँ, यहाँ ल्याम्डा भन्ने सिम्बल आयो, यो ल्याम्डा माइनस ल्याम्डा आयो। माइनस साइन इन्डिकेट्स द्याट, यो नेगेटिभ साइनले के इन्डिकेट गर्छ भने जति समय बढ्दै जान्छ अन इन्क्रिजिङ टाइम नम्बर एटम रिमेनिङ एट द्याट टाइम इज लेसर देन द नम्बर अफ एटम रिमेनिङ एट प्रिभियस टाइम। भनेको पहिले जति थिए एटम अथवा पार्टिकल्सहरू त्यो न्युक्लियसमा, त्यो पहिले भयो भन्दा पछिका पार्टिकलहरू के हुने भयो, लेसर हुने भयो। इन दिस वे नेगेटिभ साइन इन्डिकेट्स द्याट नम्बर अफ पार्टिकल्स डिक्रिजेस अन इन्क्रिजिङ टाइम। ठिक छ, त्यसो भएपछि डिएन बाई डिटी इक्वल टु माइनस ल्याम्डा एन भयो। वेल ल्याम्डा इज अ डिटी कन्सटेन्ट, यसलाई डिके कन्सटेन्ट भन्छ अथवा डिसइन्टिग्रेसन कन्सटेन्ट, जुनसुकै तरिकाले पनि तपाईँ भन्न सक्नु। र अब के गरेँ मैले, यसलाई यता मल्टिप्लाई गरेँ र यहाँलाई तल ल्याएँ, डिएन बाई यसलाई यता ल्याएँ, डिटीलाई उता लिएँ, किनभने हामीले इन्टिग्रेसन गर्नु छ। अब यसलाई इन्टिग्रेसन कहाँदेखि, सुरुमा यति थिए अरे टी0 समयमा एन नटवटा थिए, के गरेँ भने यो टी0 समयमा एन नटवटा थिए, अहिले समयमा अहिलेको टाइममा कति छन्, एनवटा छन्। डिएन बाई डिटी त अरे डिएन बाई एन त छँदैछ, अनि माइनस ल्याम्डा इन्टिग्रेसन 0 टु टी डिटी भन्यो। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि के आयो त, कुनै पनि हामीलाई थाहा छ जुनियर क्लासमा भन्नाले 11मै पढिसकेका छौँ, 1/x को इन्टिग्रेसन गर्यो भने के हुन्छ त, यो ln x हुन्छ, थाहा छ होइन सबैलाई, यो म्याथमा 11मा पढेका छौँ। त्यसैले हामीले ln नेचुरल लग, द्याट इज नेचुरल लग ln भनेको ln नेचुरल लग है, अनि लोअर लिमिट n नट भयो, अप्पर लिमिट n भयो, अनि माइनस ल्याम्डा टी, लोअर लिमिट टी नट भनेको 0 हो है, अहिले यहाँ टी नट लेखाएको छु मैले, अनि टी। अब यसलाई राख्दाखेरि के भयो, यो त 0 हो नि, टी नट भनेको त 0, त्यसैले यो राख्दाखेरि के भयो, तपाईँले के पाउनु भयो, ln n माइनस ln n नट पाउनु भयो इक्वल टु ल्याम्डा टी पाउनु होला। पाइसकेपछि माइनस ल्याम्डा टी है, इक्वल टु माइनस ल्याम्डा टी पाउनु भयो। अब
ln x माइनस ln y भने के हुन्छ ln x by y हुन्छ त्यसैले यो मैले n by n नट लेखेँ अब यताको सेम छ त्यसैले अब यसलाई उल्टो लियो भने लोगरिथमिक फंक्सनको उल्टो फंक्सन भने के हो एक्सपोनेन्शियल फंक्सन हो n इक्वल टु n नट एक्सपोनेन्शियल को पावर माइनस लैम्डा t व्हिच इज योर रिक्वायर्ड एक्सप्रेसन यो भनेको n इक्वल टु n नट एक्सपोनेन्शियल को पावर माइनस लैम्डा t भन्ने यो फर्मुला पाउनु भयो लास्टमा यो which is required expression for what decay law. This is known as decay equation. यसलाई decay equation पनि भनिन्छ decay law पनि भनिन्छ which shows that number of active nuclei in a radioactive sample decreases exponentially with time. भनेको अर्थ पार्टिकलहरु समयसँगै एक्सपोनेन्शियली घट्दो रहेछन् र यसलाई ग्राफमा देखायो भने यहाँ हेर्नुस् यदि x एक्सिस मा यो x एक्सिस t y एक्सिस यहाँ राखेको छ नम्बर अफ पार्टिकल है राख्दाखेरि अब हेर्नुस् सजिलो यो गाह्रो छैन यहाँ हेर्नुस् यसमा यो x एक्सिस यस्तो बनाइदिनु भयो t एक्सिस y एक्सिस चाहिँ यहाँ एक्सिस बनायो भने अब यो कस्तो ग्राफ देखिन्छ अरे यस्तो एक्सपोनेन्शियली डिके गएको यसरी घटेको एक्सपोनेन्शियल ग्राफ यो टच गर्दैन कहिले पनि कहीँ अनि सुरुमा तपाईको यहाँ नटवटा हुन्छन् सुरुमा त यहाँ नट थियो नि त केही नहुँदाखेरि यहाँ नट अनि चाहिँ पछि के भयो हाफ भयो ल टी टाइममा कुनै एउटा टाइममा यो हाफ लाइफ भनेर अहिले पढ्छौ हाफ टाइममा के भयो वन हाफ चाहिँ सिद्धियो त्यसपछि अर्को हाफमा 1/4 पार्ट सिद्धियो अर्को हाफमा है अर्को हाफ भनेको अर्को त्यसको टाइमको 4 टाइम्समा 1/8 यसरी एक किसिमको एउटा यो लाइन यसो यतिकै देखाउनलाई मात्रै गरे हो यसरी यस्तो नेचरको ग्राफले भेट्छौं है यसलाई डिके ल विथ रेडियोएक्टिभ डिके प्रोसेस विथ टाइम भनेर हामीले देखाएको छ रेडियोएक्टिभ डिके प्रोसेस विथ टाइम है यो ग्राफ पनि तपाईले बनाइदियो भने फुलमा फुल मार्क्स पाउनुहुन्छ ल केही छैन है यो एक्सपोनेन्शियल ग्राफ हो यो है नेक्स्ट we are going to discuss about decay constant. अब decay constant अघि भन्दा त भन्यौ के हो त त्यसलाई डिफाइन गरौँ decay constant भनेको ratio of disintegration of two number of atom present at that instant भनेको is called decay law. भनेको अर्थ तपाईको dN/dt हुन्छ नि dN/dt डिवाइडेड बाइ कति बाँकी रह्यो त माइनस पनि होला ल यसलाई नि के भन्यो डिके कन्स्टेन्ट सिद्धि थियो अघिकै फर्मुलाबाट के सुरुकै है स्टेटमेन्टमा डिके कन्स्टेन्ट भनेको रेशियो अफ द डिसइन्टिग्रेसन है रेट अफ डिसइन्टिग्रेसन भने पनि हुन्छ पर द एटम प्रेजेन्ट एट दैट टाइम कति बाँकी रह्यो त त्यो समयमा त्यसलाई नै के भन्यो रेट डिके कन्स्टेन्ट अर्को हाफ लाइफ अर्को नेक्स्ट टपिक भनेको हाफ लाइफ तपाईले सोध्ने भनेको हाफ लाइफ भने के हो त द टाइम टेकन बाइ रेडियोएक्टिभ सब्सटेन्स टु डिसइन्टिग्रेट हाफ अफ इट्स एटम हाफ लाइफ आफै सोध्नुहोस् तपाईको हाफ लाइफ भनेको आधा जीवन गयो के आधा अब त्यो तपाईको त्यस्तै एटममा पनि के हुन्छ अरे सर्टेन त्यसले पार्टिकल जति फाल्नु पर्ने थियो आधा पार्टिकल फालिसक्यो त्यस्तोलाई हाफ लाइफ भनिन्छ है द टाइम टेकन बाइ रेडियोएक्टिभ सब्सटेन्स टु डिसइन्टिग्रेट half of its atom is called half life right it is denoted by t half यसलाई केले जनाइन्छ भने t half ले जनाइन्छ जहिले पनि t suffix half capital T half life of different radioactive substances are different है कुनै पनि रेडियोएक्टिभ सब्सटेन्स को हाफ लाइफ फरक हुन्छ जस्तै एउटा एक दुईवटा एक्जाम्पल मैले लेखेको थिएँ हाफ लाइफ अफ कार्बन आइसोटोप यो 6C14 को हाफ लाइफ भनेको लगभग 5730 इयर्स हुन्छ यति बढी हुन्छ हेर्नुस् त अनि हाफ लाइफ अफ रेडियम भनेको
1620 इयर्स हुन्छ। त्यसै हाफ लाइफ अफ पोलोनियमको हेर्नुहोस् 10⁻⁻6 सेकेन्डमा त हुन्छ, यति थोरै हुन्छ। अब तपाईँले रिलेसन बिट्विन यो जान्नु पर्यो, तपाईँले हाफ लाइफ भनेको के हो त भन्यो भने तपाईँले सोध्न पनि सक्छ सर्ट क्वेसनमा। अब यसलाई डिराइभ पनि गर्छौँ। हाफ लाइफ द टाइम टेकन बाई रेडियोएक्टिभ सब्सटेन्स टु डिसइन्टिग्रेट हाफ अफ इट्स एटम इज कल्ड हाफ लाइफ। भनेको आधा एटमहरू के गर्ने, डिसइन्टिग्रेसन भएर सिद्धिने समयलाई नै के भनिन्छ, हाफ लाइफ भन्छ है। फेरि भन्छु म, द टाइम टेकन बाई रेडियोएक्टिभ सब्सटेन्स टु डिसइन्टिग्रेट हाफ अफ इट्स एटम इज कल्ड हाफ लाइफ भनेर हामीले जान्ने। ठिक छ, यति भइसकेपछि अब यसलाई कसरी डिराइभ गर्ने त, वाट इज द रिलेसन बिट्विन हाफ लाइफ एन्ड डिके कन्स्टेन्ट भनेर तपाईँले सोध्न सक्छ। सोध्यो भने फर्स्टमा हामीले इक्वेसन, हाम्रै ओरिजिनल इक्वेसन लिने। वी हेभ फ्रम डिके इक्वेसन भनौँ, डिके इक्वेसन भनेबाट अब हामीले युज गर्छौँ, यो इक्वेसनलाई युज गर्छौँ। त्यसमा चाहिँ यदि टी इक्वल टु टी हाफ राख्ने र यहाँ इक्वल टु आधा पार्टिकल सिद्धियो भने n0/2 सिद्धियो भने देन इक्वेसन यो हामीले वी हेभ फ्रम डिके इक्वेसन भनेर यसलाई यहाँनिर लेखे पनि हुन्छ है। यति भइसकेपछि यो के भइदियो त, अब यहाँको ठाउँमा के भइदियो, यो भइदियो n0/2 अनि टी को ठाउँमा टी हाफ भइदियो। भइसकेपछि अब यहाँ हेर्नुहोस् त, यो n0 त के भयो, यो र यो क्यान्सल भइदियो हेर्नुहोस्। ठिक छ, n0 क्यान्सल आउट अनि यहाँ हाफ मात्र बच्यो, उता चाहिँ एक्सपोनेन्सियलको पावर माइनस ल्याम्डा टी हाफ छँदैछ। अब हेर्नुहोस् यसलाई रिभर्स गरिदियो भने के हुन्छ त, यो उल्ट्यायो भने 2 माथि जान्छ, ई को पावर पोजिटिभ भइदिन्छ र ई को पावर ल्याम्डा टी हाफ भयो इक्वल टु 2 भयो। द्याट इज ल्याम्डा टी हाफ इक्वल टु ln2 भयो। त्यसैले टी हाफ इक्वल टु 0.693 बाई ल्याम्डा विच इज योर रिक्वायर्ड एक्सप्रेसन फर हाफ लाइफ। तपाईँले केमिस्ट्रीमा यो सिधै एक्सप्रेसन चाहिँ के गर्नुभयो होला, सिधै रिमेम्बर गर्नुभयो होला। तर यहाँ चाहिँ के गर्छौँ हामी भने यसलाई चाहिँ डिराइभ गरेर के गरौँ त पहिला भन्यो भने अझ फेरि तपाईँ सम्झिनलाई यहाँ इक्वल टु n0 एक्सपोनेन्सियलको पावर माइनस ल्याम्डा टी भन्ने तपाईँको इक्वेसन छ नि, डिके इक्वेसन। त्यसमा चाहिँ के गर्यौँ भने तपाईँको यहाँको ठाउँमा n0/2 आधा सिद्धियो नि त, आधा बच्यो, रिमाइनिङ एटम भने कति भयो n0/2 अनि टी को ठाउँमा टी हाफ, क्यापिटल टी हाफ भनेको हाफ लाइफलाई जनायो। अनि अब के गर्यो, n0 उता छँदैछ हाम्रो इक्वेसन त यहाँ इक्वल टु n0 टी को पावर n0 एक्सपोनेन्सियलको पावर माइनस ल्याम्डा टी हाफ हो। अब यहाँ र n0 अब यहाँको ठाउँमा n0/2 राख्यो भने n0 क्यान्सल भयो, 1/2 इक्वल टु एक्सपोनेन्सियलको पावर माइनस ल्याम्डा टी हाफ भइदियो। अब हेर्नुहोस् रिभर्स गरिदियो, 2 इक्वल टु ई को पावर ल्याम्डा टी हाफ भयो। अब ईलाई उता लियो भने ln2 भयो, ln2 इक्वल टु ल्याम्डा टी हाफ भयो। अब ln2 भनेको त 0, ln2 भनेको 1/ यस्तो टाइपको आउँछ, 1/ln2 भनेको 0.693 आउँछ। त्यसैले हामीले फाइनल एक्सप्रेसन के पायौँ भने टी हाफ इक्वल टु 0.693 डिभाइडेड बाई ल्याम्डा विच इज आवर रिक्वायर्ड एक्सप्रेसन। ओके, यो जानिराख्नुहोस्, यो न्युमेरिकल लागि पनि इम्पोर्टेन्ट, इन्ट्रान्सको लागि पनि इम्पोर्टेन्ट है। नेक्स्ट भनेको हाम्रो एभरेज लाइफ। एभरेज लाइफ भनेको के होला त ल भन्नुहोस्। जस्तै तपाईँको लाइफ, अर्काको लाइफ, अर्काको लाइफ, अर्काको लाइफ, एभरेज लाइफ भने के होला, उसको लाइफ उसले जस्तै 60 वर्ष बाँच्न सक्छ, उसले चाहिँ 100 वर्ष बाँच्न सक्छ, उसले 90 वर्ष बाँच्न सक्छ। तपाईँहरूको सबैको लाइफ, इन्डिभिजुअल लाइफको सम डिभाइडेड कतिवटा तपाईँको सर्भे भएको छ, कतिजनाको लाइफको हिसाब गर्न खोजेको छ, यसलाई नै एभरेज लाइफ भन्छ। त्यसै धेरै जसो स्टुडेन्टहरू एभरेज लाइफ र हाफ लाइफ अथवा एभरेज लाइफ, मिन लाइफमा कन्फ्युज छ। त्यसैले मिन लाइफ एन्ड एभरेज लाइफ आर सेम टर्म्स। एभरेज लाइफ इज द life of radioactive substance which is equal to the sum of the total life of the atoms, पुरै एटमहरूको लाइफ डिभाइडेड बाई टोटल नम्बर अफ एटम इन द एलिमेन्ट्स अथवा सब्सटेन्स। कुनै एउटा सब्सटेन्समा भएका एटमहरूको एभरेज लाइफ भनेको के हो भनेर कसैले सोध्यो भने तपाईँले रेडियोएक्टिभ सब्सटेन्सको एभरेज लाइफ कति हो भन्यो भने त्यसमा भएका एटम, हरेक एटमको लाइफ
हरेक एटम है, हरेक एटमको लाइफको सम डिभाइड बाई कतिवटा एटम छन् त्यो सब्स्टेन्समा, त्यो गर्यो भने तपाईँको के आयो, एभरेज लाइफ। ठिक छ, क्लियर? त्यसलाई चाहिँ म्याथमेटिकल्ली भन्यो भने हाम्रो एभरेज लाइफ भनेको कति हुन्छ भन्यो भने 1/λ ले जनाइन्छ। 1/λ भनेको सिम्पली एभरेज लाइफ हो। अब हेर्नुहोस्, अघि भर्खरै निकाल्यौँ हामीले टी हाफ इक्वल टु कति निकालेका थियौँ, 0.693 डिभाइड बाई ल्याम्डा गरेका थियौँ। त्यसैले अब यो 1/λ को ठाउँमा मैले टी हाफको रूपमा लेख्न खोजेँ भने के हुने भयो त, टी एभरेज भने के हुने भयो त, 1/, अब ल्याम्डा 0.693 डिभाइडेड बाई टी हाफ हुने भयो। अब यसलाई माथि लियो भने के भयो त, यो 1.44 टी हाफ भयो। यो टी हाफ भनेर हामीलाई थाहा छ, त्यसैले टी एभरेज भनेको के हुने भयो त, 1/, अब यो फर्मुला हो नि त 1/λ हो, किनकि 1/λ भनेको टी एभरेज हो। अब ल्याम्डा भनेको त के हो, यहाँबाट लिनुहोस् 0.693 बाई टी हाफ, अनि यसरी मिलाउँदाखेरि 1/0.693 भने कति हुँदो रहेछ, 1.44 हुँदो रहेछ। त्यसैले के भयो त, हाम्रो टी एभरेज इक्वल टु 1.44 इन्टु टी हाफ। र अब यसपछि हामी के कुरा डिस्कस गर्न गइरहेछौँ भने एक्टिभिटी अफ रेडियोएक्टिभ सब्स्टेन्स, त्यसको एक्टिभिटी कस्तो हुन्छ। जस्तै तपाईँको एक्टिभिटी कस्तो छ भने त्यसले कतिवटा पार्टिकल फाल्छ है, त्यसको रेट कस्तो छ, त्यसमा एक्टिभिटी पर्छ। त्यसैले द रेट अफ डिके अफ रेडियोएक्टिभ सब्स्टेन्स इज कल्ड एक्टिभिटी अफ रेडियोएक्टिभ सब्स्टेन्स। भनेको अर्थ कुनै पनि धेरै पार्टिकल फाल्ने रेडियोएक्टिभ सब्स्टेन्सको एक्टिभिटी के हुन्छ, धेरै हुन्छ भने थोरै पार्टिकल फाल्ने रेडियोएक्टिभ सब्स्टेन्सको एक्टिभिटी के हुन्छ, थोरै हुन्छ। त्यसैले इन दिस वे वी क्यान से the activity of any radioactive substance is directly proportional to that rate of disintegration अथवा rate of decay। त्यो कुरा यसलाई चाहिँ r ले अथवा e ले तपाईले जे सजिलो लाग्छ त्यसले जनाइन्छ। मैले चाहिँ यहाँ r ले जनाएको छु। r इक्वल टु रेट भने कति छ, dN/dt लाई रेट भन्छौं। अब त्यो डिपेन्ड कसमा भर पर्छ, त्यस्तो रेडियोएक्टिभ सब्स्टेन्स कस्तो छ त्यसमा भर पर्छ। r इक्वल टु dN/dt भयो, त्यो भनेको माइनस ल्याम्डा n हामीलाई थाहा छ। यसको मोडुलस लिनु भयो भने के हुने त, यो r भनेको मैले यसलाई e ले पनि जनाउने गरेको छ है कुनै कुनै बुकमा, केही फरक पर्दैन। अनि r को मोडुलस ले भने ल्याम्डा n भयो। फेरि मैले सिमिलरली म r नट लिन्छु ल, इनिशियल एक्टिभिटी भने के भयो, ल्याम्डा n नट भयो। ठीक छ, यति हो भने अब दुईटैलाई डिभाइड गरौँ। r/r नट भनेको n/n नट भयो। n/n नट इक्वल टु n। अब n भनेको त के हो त, n नट एक्सपोनेन्शियल पावर माइनस ल्याम्डा टी हो। यो n र n क्यान्सल भएर e को पावर माइनस ल्याम्डा टी। हेर्नुहोस् है, त्यसैले हाम्रो फाइनल एक्सप्रेसन के भयो, क्रस मल्टिप्लाई गरेर r इक्वल टु r नट एक्सपोनेन्शियल को पावर माइनस ल्याम्डा टी। हेर्नु फेरि एक्टिभिटी भनेको त्यसको कुन रेटमा पार्टिकल फालिरहेछ त्यसलाई चाहिँ एक्टिभिटी भन्छ। त्यो भनेको r इक्वल टु के हुने हो, dN/dt हुन्छ। त्यसलाई चाहिँ के भन्छ भने अब हामीलाई थाहा छ ल्याम्डा n अघि नै डिराइभ गर्छौँ, माइनस ल्याम्डा n। त्यसको मोडुलस लियो भने के भयो, माइनस हराउँछ। माइनस हराएपछि के भयो त, यस्तो फर्ममा आयो। त्यसै गरेर r इक्वल टु ल्याम्डा n हुन्छ भने r नट इक्वल टु के होला, ल्याम्डा n नट होला। ठीक छ, यति भइसकेपछि यी दुईटैलाई डिभाइड गर्यो भने के हुन्छ भने तपाईको दुईटैलाई डिभाइड गर्यो भने n/n नट भयो। त्यसैले n नट एक्सपोनेन्शियल को पावर माइनस ल्याम्डा टी डिभाइड बाइ n नट। अब यो n र n क्यान्सल भयो, e को पावर माइनस ल्याम्डा टी। त्यसैले फाइनल एक्सप्रेसन के भयो, r इक्वल टु r नट एक्सपोनेन्शियल को पावर माइनस ल्याम्डा टी। ठीक छ, क्लियर? आई होप अल अफ यु आर क्लियर फ्रम दिस एक्सप्रेसन। अब म एउटा कुरा भन्न गइरहेको छु। के भन्न गइरहेको छु भने नम्बर अफ एटम लेफ्ट बिहाइन्ड आफ्टर n हाफ लाइफ। यो तपाईलाई अलिकति कहिलेकाहीँ कन्सेप्ट न्युमेरिकलमा यताउति काम लाग्न सक्छ। कतिवटा एटम बाँकी रहन्छन् त यहाँवटा हाफ लाइफ सिद्धेपछि भन्यो भने यसमा चाहिँ फर्स्ट हाफ लाइफमा कतिवटा बाँकी रहन्छन्, आधा सिद्धिन्छन् आधा रहन्छन्। यही हो, सबैलाई थाहा छ। फर्स्ट हाफ लाइफ है, यो आइक्यू टाइपको क्वेसन पनि हो। फर्स्ट हाफ लाइफमा कति बाँकी रहन्छन्, आधा बाँकी रहन्छन्। त्यो भनेको 1/2 को पावर 1 n नट भयो। सेकेन्ड हाफ लाइफमा कति बाँकी रहन्छन्, त्यसको पनि आधा बाँकी रहला।
त्यो भनेको के भयो n नट बाई 2 इन्टु 1 बाई 2 भयो 1 बाई 2 को स्क्वायर जस्तो भयो तेस्रो हाफलाइफमा कति हुन्छन् n इक्वल टु n नट बाई 8 n नट बाई 2 इन्टु 1 बाई 2 इन्टु 1 बाई 2 यो भनेको 1 बाई 2 को पावर 3 n नट भयो त्यसै सोन nth हाफ लाइफमा कति हुन्छ भन्यो भने 1 बाई 2 को n नट भयो यो हामीले इन जनरल फर्मुला गर्नु त्यसैले कुनै पनि एटम सुरको एटम कतिवटा छन् भन्यो भने अथवा तपाईले कतिवटा हाफ लाइफ भयो भन्यो भने जे पनि निकाल्न सक्नुहुन्छ अहिले कति छन् र कतिवटा हाफ लाइफ भयो भन्यो भने इनिशियल नम्बर पनि निकाल्न सकिन्छ अथवा इनिशियल नम्बर तपाईलाई थाहा छ र अहिले कति बाँकी रहलान् n हाफ लाइफ पछि भन्यो भने तपाईले अहिलेको नम्बर पनि यू क्यान इजिली क्याल्कुलेट फ्रम दिस एक्सप्रेसन राइट युनिट्स अफ रेडियोएक्टिभिटी ओके नाउ वी आर गोइङ टु डिस्कस अबाउट युनिट अफ रेडियोएक्टिभिटी हाम्रो रेडियोएक्टिभिटी भन्ने टपिकमा अथवा हाम्रो रेडियोएक्टिभिटी भनेको न्युक्लियर फिजिक्सको च्याप्टरहरू अथवा हाई एनर्जी फिजिक्सतिर अथवा पार्टिकल फिजिक्समा चाहिँ हाम्रो युनिटहरू युज हुन्छ तिनीहरूलाई युनिट अफ रेडियोएक्टिभिटी भनिन्छ फर्स्ट अफ अल वी आर गोइङ टु डिस्कस अबाउट 1 क्युरी क्युरी भनेको म्याडम क्युरी भन्ने सबैले नाम सुन्नु भएको छ है त्यो 1 क्युरी भनेको 3.7 इन्टु 10 को पावर 10 डिसइन्टिग्रेसन पर सेकेन्ड यति 3.7 इन्टु 10 को पावर 10 डिसइन्टिग्रेसन पर सेकेन्डलाई के भनिन्छ भने 1 क्युरी भनिन्छ त्यसै गरी अर्को युनिट छ 1 रदरफोर्ड भन्ने छ रदरफोर्ड इज अल्सो द युनिट अफ रेडियोएक्टिभिटी जुन चाहिँ RD ले जनाइन्छ 10 को पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड हो नेक्स्ट भनेको ब्याकुरेल ब्याकुरेल भनेको 1 डिसइन्टिग्रेसन पर सेकेन्ड प्राय जसो युज हुने युनिट भनेको तपाईको क्युरी हो है नाउ वी आर गोइङ टु डिस्कस अबाउट जिगर मुलर ट्युब GM ट्युब जसलाई सर्टकटमा के पनि हुन्छ भने GM ट्युब GM ट्युबको बारेमा हाम्रो BSc मोडर्न फिजिक्समा हामीले धेरै पढ्नुपर्छ तर अहिले चाहिँ तपाईहरुको सिलेबसमा धेरै छैन र एक्जाममा पनि खासै सोधिएको छैन त्यसैले मैले सर र तपाईलाई आइडिया मात्र दिन खोजिएको छु र यसलाई के भनिन्छ अ डिभाइस युज्ड टु डिटेक्ट आयोनाइजिङ पार्टिकल अर न्युक्लियर रेडिएसन अथवा आयोनाइजिङ पार्टिकलहरूलाई चाहिँ मेजर गर्ने डिभाइसलाई GM ट्युब भनिन्छ र GM ट्युबको स्ट्रक्चर यस्तै हुन्छ हाम्रो ल्याबमा छ यसरी आयोनाइजिङ पार्टिकल भनेको बाहिरी जस्तो अहिले पनि हाम्रो यो सराउन्डिङ इन्भाइरोमेन्टमा थुप्रो पार्टिकलहरू छ तपाईले मलाई देखिराख्नु भएको छ मैले तपाईलाई देखिरहेको छु ड्यू टु द पार्टिकल्स सर्टेन पार्टिकल्स ती पार्टिकलहरू यदि विन्डोमा पर्यो भने तिनी विन्डोमा आइसकेपछि यो एउटा पार्टिकल डिटेक्टर हुन्छ डिटेक्टरले के गर्छ रिडिङ लिन्छ र यसलाई सर्टेन भोल्टेज दिनुपर्छ अनि यसले डिजिटल्ली यो काउन्टरमा यसरी देखाउँछ यो GM काउन्टर है यसरी यहाँ कनेक्सन हुन्छ यहाँ रेडियोएक्टिभ सब्स्टेन्सबाट आएका पार्टिकलहरूलाई यो विन्डो भित्र छिर्छन् छिरेपछि यसले यो एनोडबाट क्याथोडतिर आएर अनि यो आयोनाइजिङ पार्टिकलको रूपमा यसले डिटेक्ट गर्छ यस्तो डिभाइसलाई के भनिन्छ GM काउन्टर भनिन्छ है नेक्स्ट टपिक भनेको रेडियोएक्टिभ डेटिङ रेडियो कार्बन डेटिङ भन्छ अथवा रेडियोएक्टिभ सब्स्टेन्सहरुको एज पत्ता लगाउनु है यसलाई डेफिनेसन पनि तपाईलाई सोध्न सक्छ लङ क्वेशन टाइपको पनि बनाउँछ म अलिकति यसलाई डिराइभ पनि गरेर देखाइदिउँला रेडियो कार्बन डेटिङ इज द प्रोसेस अफ एस्टिमेटिङ द एज अफ आर्कियोलोजिकल पुरातात्विक वस्तु भनेको आर्कियोलोजिकल भनेको धेरै पुराना सब वस्तुहरू अथवा त्यस्ता हाउसेसहरू अथवा त्यस्तो प्लान्ट्सहरूको बारेमा अथवा जियोलोजिकल भनेको भूगर्भभित्र हाम्रो अर्थको भित्रको मेटेरियलहरूको बारेको जस्तै लाइक रक एन्सेन्ट अब्जेक्ट रेडियो कार्बन डेटिङ त्यस्ताकोलाई के भनिन्छ त्यसको एज पत्ता लगाउने तरिकालाई के भनिन्छ रेडियो कार्बन डेटिङ ल भन्यो है फेरि द प्रोसेस अफ एस्टिमेटिङ द एज अफ द आर्कियोलोजिकल और जियोलोजिकल object like rock, ancient object is called radiocarbon dating. ठीक छ यो कसरी गरिन्छ भन्यो भने the process of dating of an ancient objects by measuring the portion of C14 to C12 कार्बन 14 आइसोटोप को र कार्बन 12 आइसोटोप को रेशियो बाट नै यसको कार्बन डेटिङ त्यसको कार्बनको एज पत्ता लगाउन चलाउनु हुन्छ
र यो बराबर एउटा फर्मुला हुन्छ t = 1/λ log e r नट बाई r। यो कसरी आयो त भन्यो भने जस्तै तपाईले के पढ्नु भएको छ भने हामीले भर्खरै पढाएको थियौं r = r नट एक्सपोनेन्शियल को पावर माइनस λt सबैले सुनेका छौं है, डिराइभ पनि गर्यौं। अब यसलाई हेर्नुस्, अब म के गर्छु यसलाई r/r0 लेख्छु, r/r0 = e को पावर माइनस λt। ठीक छ, यति भइसकेपछि अनि अब यसलाई के गर्दियौ, मैले उल्टो गरिदिए, के गरे r0/r गरिदिए, r0/r = e को पावर λt। ठीक छ, अब यसलाई पनि एक्सपोनेन्शियललाई ln गरिदियौ, λt = ln r/r0। ठीक छ। नेक्स्ट we are going to discuss about medical use of nuclear radiation। अब यी रेडिएसन त पढ्यौं, के छ त यसको युज, किन यो पढ्नु पर्यो? अब यसका के छन् त मेडिकल युजहरु, के मा प्र्याक्टिकली हामी देख्न सक्छौं अथवा गर्न सक्छौं भने इन मेडिसिन डायग्नोसिस, जस्तै भित्र ट्युमर छ कि छैन, के छ है, ट्युमर सेलहरु अथवा यो ह्युमन बडीलाई के असर पार्ने कुराहरु छ कि छैन है, अथवा अनवान्टेड केही कुराहरु छ कि बडीमा, त्यस्तोलाई डायग्नोसिस गर्नलाई यो न्युक्लियर रेडिएसनहरु चाहिन्छ है। अर्को थेरापी, जस्तै मेडिकल थेरापी, क्यान्सरहरु, क्यान्सर ट्रिटमेन्ट टेक्निक के हो त अहिलेसम्म क्यान्सरहरु बडीमा क्यान्सर सेलहरुलाई ट्रिटमेन्ट गर्ने तरिका नै के हो त रेडिएसन पठाएर, अहिलेसम्म त्यो भन्दा अरु निकाल्न सकिया छैन। अब तपाईहरु पछि गएर साइन्टिस्ट बन्यो भने यु क्यान डेभलप न्यू टेक्निक है, बट अप टु दिस टाइम many scientists, many doctors are using nuclear radiation for the treatment of many disease। जस्तै अब ब्रेस्ट क्यान्सर त ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने अहिले प्रुभ भइसकेको छ। अरु क्यान्सर, जटिल किसिमको क्यान्सरहरु भित्रको अलिकति गाह्रो भएको छ, ट्युमरहरु फाल्न सकिन्छ है, मार्न सकिन्छ। अर्को नेक्स्ट भनेको स्टेरिलाइजेसन अफ मटेरियल इन हस्पिटल, जस्तै हस्पिटलमा युज हुने, जस्तो अपरेसन गर्दाखेरि युज हुन्छन् थुप्रै सिरिन्जहरु, नाइफहरु, तिनीहरुलाई कसरी सफा गर्ने भन्यो भने अब हरेक चोटी प्रयोग गर्ने बित्तिकै फाल्न त मिलेन। जस्तै सिरिन्ज त अहिले नेपाल सरकारले के गरेको छ, अथवा जुनसुकै कन्ट्रीमा पनि एकचोटी युज गरेको सिरिन्जहरु फाल्ने भनेको छ। पहिला सिरिन्जहरु पनि के हुन्थ्यो भने एकचोटी युज गरेपछि फेरि त्यसलाई पुरा त्यो पानीमा उमालेर पकाएर त्यसलाई फेरि युज गरिन्थ्यो गाउँतिर हेल्थ पोस्टरमा मैले देखेको है, अरु हस्पिटलमा त्यही हो। अनि अहिले चाहिँ त्यो के भइरहेछ, स्टेरिलाइजेसन के को हेल्पले, न्युक्लियर रेडिएसन पठाएर तिनलाई चाहिँ ब्याक्टेरियाहरुलाई मार्ने अनि युज गर्ने। अर्को इन्डस्ट्रियल रेडियोग्राफी, इन्डस्ट्रियल, जस्तै अहिले नन डिस्ट्रक्टिभ टेस्टिङ भन्ने हुन्छ, नन डिस्ट्रक्टिभ एनडीटी भन्ने, नन केही कुरालाई नभत्काइ नबिगारी इन्डस्ट्रीहरुमा तपाईको जस्तै केही इक्विपमेन्टहरु बनाउनु भयो, तपाई साना साना चिप्सहरु जस्तै ल्यापटपमा अथवा मोबाइलमा ग्याजेटहरुमा युज हुने केही चिपहरु बनाउँदाखेरि तपाईले के हुन्छ त्यो चाहिँ अब हेर्न त मिल्दैन, सकिदैन त्यतिकै, यदि रेडिएसन पठाएर त्यहाँ टेस्ट गर्न सकिन्छ। त्यसैले इन्डस्ट्रियल रेडियोग्राफीमा एकदम युज छ। अनि स्पेस रिलेटेड एप्लिकेसन भनेको जस्तै कम्युनिकेसनमा पनि यस्ता रेडिएसनहरु पठाएर, न्युक्लियर रेडिएसनहरु अथवा अरु कुराहरु स्पेसको स्टडी गर्नलाई पनि न्युक्लियर रेडिएसनहरु युज हुन्छ। अनि फर्टिलाइजर फर डिफरेन्ट प्लान्ट्स, न्युक्लियर रेडिएसनहरुलाई एउटा फर्टिलाइजरको रूपमा पनि युज गरिन्छ। अनि खानाहरुलाई पनि सुरक्षित राख्न, लङ टाइम प्रिजर्भ गरेर राख्नलाई पनि यसको युज हुन्छ। त्यसैले इन मेडिसिन, इन्डस्ट्रियल रेडियोग्राफी, स्पेस रिलेटेड एप्लिकेसन, फर्टिलाइजर्स एन्ड डिफरेन्ट फर्टिलाइजर फर डिफरेन्ट प्लान्ट्स, प्रिजर्भेसन अफ फुड, यस्तो कुरामा यसको एकदम न्युक्लियर रेडिएसनहरुको धेरै युज हुन्छ। नेक्स्ट भनेको अब अर्को टपिक हामी जान्छौं। अब यसको युज त छ, राम्रो रहेछ, हामी थाहा पायौं क्यान्सरलाई पनि ट्रिटमेन्ट गर्छ न्युक्लियर रेडिएसनले भन्यो भने अब चाहिँ यसको हेल्थ हेजार्ड, हाम्रो स्वास्थ्यमा कस्तो असर पार्छ र सेफ्टी प्रिकसन, ड्यामेजेस, हाम्रो शरीरमा कस्तो असर पार्छ र कस्तो सावधानी अपनायो भने हामी बाँच्न सक्छौं। ओके, द
द स्ट्रङ एक्स रे यो अल्फा रे यो ए रे भएको छ अल्फा रे है ए ग्रिक लेटर भनेको एबाट आउने हुनाले म यो ए मात्र टाइममा त्यसलाई फन्ट एउटै भइदियो ओके नेक्स्ट भनेको द स्ट्रङ अल्फा रे एक्सपोजर क्यान कज लङ क्यान्सर धेरै स्ट्रङ अल्फा रेहरू पठायो भने हाम्रो शरीरमा धेरै लामो समय लङ क्यान्सरहरू हुन सक्छ है अर्को नेक्स्ट भनेको द एक्सपोजर अफ फास्ट एन्ड स्लो इलेक्ट्रोन्स अथवा न्युट्रोन्सहरू क्यान कज ए ब्लाइन्डनेस न्युट्रोनहरू धेरै फास्ट न्युट्रोनहरू हाम्रो शरीरमा फालिराख्यो भने हाम्रो आँखा चाहिँ के गर्छ ब्लाइन्ड बनाइदिन्छ एक्सपोजर टु न्युट्रोन्स प्रोटोन्स एन्ड अल्फा पार्टिकल क्यान कज एन्ड ड्यामेज रेड ब्लड सेल हाम्रो आरबिसी हाम्रो शरीरमा भएको रेड ब्लड सेल सबैले सुनेका छौँ ती रेड ब्लड सेललाई के गर्छ ड्यामेज गरेर अब काम नलाग्ने बनाइदिन्छ धेरै न्युट्रोनहरू पार्टिकल त्यसरी रेडियो एक्टिभ ल्याबहरूमा एकदम प्रिकसन धेरै अप्नाउनु पर्छ रेडियो एक्टिभ सब्सटेन्सहरू अर्को द स्ट्रङ एक्सपोजर टु प्रोटोन एन्ड न्युट्रोन क्यान कज ड्यामेज टु रिप्रोडक्टिभ सिरियस ड्यामेज टु रिप्रोडक्टिभ हेल्थ हाम्रो प्रजनन स्वास्थ्यमा अथवा त्यसको अब पछि गएर लङ टाइम रेडियोएक्टिभसँग सब्सटेन्सहरूसँग इन्ट्रेक्सन छ भने त्यो मान्छेको पछि गएर रिप्रोडक्टिभ हेल्थ भनेको बच्चाहरू नहुने बच्चा नबस्ने त्यस्तो समस्या हुनसक्छ त्यो पनि एउटा सिरियस प्रब्लम हो द स्ट्रङ एक्सपोजर टु प्रोटोन एन्ड न्युट्रोन क्यान कज सिरियस ड्यामेज टु रिप्रोडक्टिभ हेल्थ राइट नेक्स्ट अब मैले एउटा डायग्राम जस्तो बनाएको थिएँ यहाँ यो हेर्नुहोस् इम्प्याक्ट अफ रेडिएसन पोल्युसन अन ह्युमन हेल्थ इम्प्याक्ट रेडिएसन पोल्युसन भनेको यसको नकारात्मक कुरामा त मैले यहाँ गर्न खोजेको छ अघि सकारात्मक कुरा त सुरुमै भनिसकेँ जहिले पनि सकारात्मक पहिला भन्नुपर्छ नकारात्मक पनि हुन्छ सबै कुराको त्यसलाई पछि भन्दा उपयुक्त हुन्छ जस्तै इन्स्टन्टेनियस इफेक्ट क्षणभरमा के गर्न सक्छ जस्तै हेर्नुहोस् इमिडिएट इफेक्ट इन्स्टन्टेनियस भनेको इमिडिएट इफेक्ट इक्जाम्पल जस्तै हिरोसिमा र नाकासाकी भन्ने जापानको एउटा ठाउँमा यो अगस्त 1945 मा हेर्नुहोस् अमेरिकाले 1,29,000 पिपुलहरूलाई मारिदियो एकैछिनमा एक है एटम बमबाट है एटम बम युरानियमबाट बनाइयो है त्यो एकदम इमिडिएट इफेक्ट भयो त्यो मान्छेलाई 81 मारिदियो भनेपछि बम विस्फोट भयो सिद्धि अर्को प्रोलङ्ड इफेक्ट लङ्गर इफेक्ट लामो समयसम्म कस्तो असर पर्छ न्युक्लियर रेडिएसन इक्जाम्पल हिरोसिमा एन्ड नाकासाकी इफेक्टिङ थर्ड जेनेरेसन तेस्रो जेनेरेसन पहिलो पुस्ता दोस्रो पुस्ता तेस्रो पुस्तासम्म पनि त्यसको असर अहिलेसम्म पनि त्यहाँका मान्छेहरूको कपाल त्यहाँको स्किन त्यहाँको मान्छेहरूको स्किन हिरोसिमा नाकासाकीमा बस्ने मान्छेहरूको स्किन त्यहाँको भेजिटेसन त्यहाँको प्लान्ट्सहरू ग्रो नहुने यस्तो स्थिति बनाइदिन्छ त्यो भनेको प्रोलङ इफेक्ट भनेको लामो समयको असर यस्तो पर्छ अनि डिलेड इफेक्ट भनेको धेरै पछि लामो त्योभन्दा पनि अझै पछिसम्मको असर भनेको नो सिम्पटम केही त्यस्तो लक्षण नदेखाए तापनि यसको एडभर्स इफेक्ट भनेको जस्तै हाम्रो क्यान्सर हुनसक्छ बडीमा है सिम्पटम केही देखिँदैन नि त क्यान्सर भएको यो कुराहरू यसको एडभर्स इफेक्ट इन्स्टान्टेनियस इफेक्ट जस्तै मान्छेहरू 81 मर्नु केही कुरा गरिसकेपछि प्रोलङ्ड इफेक्ट भनेको जस्तै लास्ट फर्स्ट सेकेन्ड थर्ड जेनेरेसन अझ अर्को जेनेरेसनलाई पनि असर पर्नु अनि डिलेड इफेक्ट भनेको केही सिम्पटम नदेखेर क्यान्सर जस्ता इफेक्टहरू देखिनुलाई डिले अब यो च्याप्टरको हामी थ्योरिटिकल कुराहरूमा लास्ट टपिकमा गइरहेछौँ यसको कसरी सेफ तरिकाले बस्ने न्युक्लियर रेडिएसनबाट कसरी सेफ्टी अपनाउने भन्यो भने द रेडियो आइसोटोप बी ट्रान्सफर इन थिक वाल लिड कन्टेनर यसलाई चाहिँ एकदम थिक वाल भनेको धेरै मोटो वाल भएको लिड कन्टेनरभित्र राख्ने एन्ड केप्ट इन रुम विथ थिक वाल अफ लिड भनेको यिनलाई जहिले पनि थिक वाल अफ लिडभित्र मात्र राख्ने जथाभावी नराख्ने राख्यो भने गयो बिग्रियो अरू ह्युमन हेल्थलाई अथवा पब्लिकलाई असर पार्ने
द रेडियो आइसोटोप आर ह्यान्डल विथ द हेल्प अफ रिमोट कन्ट्रोल डिभाइस। अहिले त रिमोटको जमाना छ, मान्छे वहाँनिर टच नगरे किन के भयो, टच नगर्ने कि त्यहाँ रिमोट कन्ट्रोलबाट टक्क जे गर्ने विचार छ रिमोट कन्ट्रोल मात्र एउटा अर्को। द वर्कर आर आस्क्ड टु वेयर लिड एप्रोन, त्यहाँ काम गर्ने कामदारहरूलाई लिड एप्रोन युज गरेर है भन्ने। लिडले त अब हाम्रो यस्तो लौगाहरूले त के हुन्छ यहाँबाट त मजाले पार्टिकलहरू छिरिरहेछ है, लिड लायो भने त्यसमा चाहिँ देयर इज नो चान्स अफ penetration of particle from that lead surface to surrounding, right? त्यसैले आफ्नो वर्करहरूलाई त्यो सजेस्ट। अर्को, द रेडियोएक्टिभ कन्टामिनेसन अफ द वर्किङ एरिया इज एभोइडेड एट अल कोस्ट। भनेको अर्थ रेडियोएक्टिभ कन्टामिनेसन भनेको जो हामीले बनाउँछौँ, फोहोर गर्छौँ, यताउति काम गर्न अर्को केही वेस्टेजहरू भनेर राख्छौँ, त्यसलाई चाहिँ त्यो काम गर्ने क्षेत्रमा नराखेर कुनै अर्कै ठाउँमा जसले जुन ठाउँबाट निस्केका रेडिएसनले मान्छेलाई असर पर्दैन त्यस्तो ठाउँमा राखिदिने, डम्पिङ बनाइदिने। लास्ट वान इज द न्युक्लियर एक्सप्लोजन सुड बी क्यारिड आउट, भनेको न्युक्लियर एक्सप्लोजनहरू एकदम के गर्ने, पब्लिक एरिया भन्दा एकदम फार अपार्ट त्यसलाई चाहिँ युज गर्ने अथवा एक्सप्लोजन गर्ने। न्युक्लियर एक्सप्लोजन सुड बी क्यारिड आउट फार अवे फ्रम द पब्लिक एरिया, पब्लिक एरियाबाट एकदम टाढा चाहिँ न्युक्लियर बमहरू विस्फोट गर्नेदेखि लिएर अरू कुराहरू गर्ने। यति कुरा तपाईँहरूले यो च्याप्टरबाट बुझ्न सक्नुपर्छ। हामीले आफ्नो लाइफमा कसरी न्युक्लियर रेडिएसनलाई अथवा रेडियो एक्टिभिटीलाई युज गर्ने, कसरी यसबाट सेफ्टी रहने र हाम्रो डेली लाइफलाई कसरी अझै इफेक्टिभ तरिकाले अगाडि बढाउने र अप टु रिसर्चसम्म तपाईँले यो च्याप्टरबाट आइडिया लिनु। ओके, थ्याङ्क यू फर अटेन्सन।